आज हामी क्लास 10 अन्तर्गतको इन्डिसेस लेसनको बारेमा स्टडी गर्न गइरहेका छौं र इन्डिसेस लेसनको केही प्रश्नहरू समाधान गर्नुभन्दा अगाडि हामी आजको यस भिडियो सेसनमा लज अफ इन्डिसेसको बारेमा डिस्कस गर्न गइरहेका छौं। त्यही भएर ध्यानपूर्वक हेर्नु होला। हेर्नुस् है, यदि हामीले लज अफ इन्डिसेसलाई बुझ्यौं भने इन्डिसेस हामीले एकदमै सजिलोसँग सल्भ गर्न सक्छौं। तर यदि हामीले लज अफ इन्डिसेसलाई बुझेनौं भने इन्डिसेस भने हाम्रो लागि अलिकति अप्ठ्यारो हुन्छ। हेर्नुस् त, हामी लज अफ इन्डिसेसको बारेमा अध्ययन गर्न गइरहेका छौं। लज अफ इन्डिसेस हामीले क्लास 9 मा पनि लज अफ इन्डिसेसको बारेमा अध्ययन गरेर आइसकेका छौं। यस भिडियो सेसनमा भने हामी इन्डिसेस सम्बन्धी एकदमै बेसिक रुटबाट एकदमै बेसिक कुराहरुलाई बुझेर हामी अगाडि बढ्दै छौं। हेर्नुस् त, ल नम्बर 1 a को पावर m इन्टु a को पावर n छ। हेर्नुस् त, यो ल हेर्नुस् है, यो जुन a छ, हेर्नुस् त, दुईवटा a सेम छन्। हेर्नुस् त, मल्टिप्लाई साइन भन्दा अगाडिपट्टिको a र मल्टिप्लाई साइन भन्दा पछाडिपट्टिको a, यो दुवैलाई हामीले बेस भनेर बुझ्छौं। त्यस्तै माथिपट्टि हेर्नुस् त, m र n, यो हाम्रो के हुन्छ, पावर हुन्छ। हेर्नुस् है, माथिपट्टिको m र n हाम्रो के छ, पावर छ भने तलपट्टिको दुईटै a भनेको हाम्रो के छ, बेस छ। दुईवटा बेसहरु मल्टिप्लाई साइन भन्दा अगाडिपट्टि हेर्नुस् है, मल्टिप्लाई साइन भन्दा अगाडिपट्टि a छ, मल्टिप्लाई साइन भन्दा पछाडिपट्टि पनि a छ। यसरी दुईवटा बेसहरु सेम छन् र तिनीहरुको बीचको रिलेसन यदि मल्टिप्लाई साइनमा छ भने, हेर्नुस् त, दुईवटा बेसहरु सेम छन्, तिनीहरुको बीचको रिलेसन भनेको मल्टिप्लाई साइनमा छ भने हामीले के गर्न पाइन्छ, दुईवटा पावरहरु जोड्न पाइन्छ। तर कसरी? दुईवटा मध्ये एउटा बेस लेखेर पावरहरुलाई जोड्ने कुरा बुझ्नुस् है। दुईवटा बेसहरु सेम छन्, तिनीहरुको बीचको रिलेसन मल्टिप्लाई छ र पावरहरु त्यस्तो अवस्थामा के हुन्छन्, जोडिन्छन्। कसरी? एउटा बेस लेखेर दुईवटा पावरहरु जोडिन्छन्। रुल नम्बर 1 ले त्यही भन्छ। रुल नम्बर 2 हेर्नुस् त, a को पावर m डिवाइडेड बाइ a को पावर n, और यसलाई हामीले कहिलेकाहीँ a को पावर m अपन a को पावर n भनेर पनि बुझ्छौं। हेर्नुस् है, यो लले के भन्छ, दुईवटा बेसहरु सेम थिए, मल्टिप्लाईको रिलेसनमा थिए भने पावरहरु के भएका थिए, पावरहरु प्लस भएका थिए। दुईवटा बेसहरु सेम छन्, हेर्नुस् है, यो m भएछ, यो n हो। दुईवटा बेसहरु सेम छन् र तिनीहरुको बीचको रिलेसन डिवाइडको छ भने मल्टिप्लाई हुँदा प्लस भएको थियो भने डिवाइड हुँदा माइनस हुन्छ। हेर्नुस् है, दुईवटा बेसहरु सेम छन्, दुईवटा बेस सेम भएपछि एउटा बेस हामीले लियौं। त्यसपछि m र n मल्टिप्लाई हुँदा के हुन्छन्, पावरहरु प्लस हुन्छन् भने डिवाइड हुँदा पावरहरु के हुन्छन्, माइनस हुन्छन्। पक्कै पनि बुझ्नु भयो होला। हेर्नुस् त, और यसको आन्सर पनि हेर्नुस् है, a को पावर m छ, a को पावर n छ भने यो दुईवटा हाम्रो के हो, दुईवटा बेस हो। एउटा बेस आयो, अब के गर्ने, माथिपट्टिको m जस्ताको जस्तै छ, तलपट्टिको n माथि जाँदा के हुन्छ, साइन चेन्ज गरेर जान्छ। प्लस को साइन छ। हेर्नुस् त, n को अगाडिपट्टि केही पनि साइन छैन भने के साइन छ, प्लस साइन छ, पोजिटिभ साइनमा छ। पोजिटिभ साइनमा भएको n लाई हामीले माथि लिएर जाँदा के भयो, माइनस को अथवा नेगेटिभ को n भयो। यसरी पनि हामीले यस कुरालाई बुझ्न सकिन्छ, अथवा हामीले यसलाई यसरी बुझ्दा पनि हुन्छ। हेर्नुस् है, a को पावर m अपन a को पावर n रहेछ, तर n के को छ, माइनस को रहेछ भने, हेर्नुस् है, यो n अहिले के को छ, माइनस को छ भने यसको आन्सर हेर्नुस् त, दुईवटा a छ, बेसेसहरु सेम छ, एउटा बेस सेम लिन पाइयो। अब हेर्नुस् त, m पोजिटिभमा छ, माइनस को n छ। हेर्नुस् त, माइनस को n यसरीपट्टि माथि, यसरी माथि जाँदा के हुन्छ, साइन चेन्ज गर्छ भनेको हो। रुल नम्बर 2 ले यही भन्छ। हेर्नुस् है, रुल नम्बर 2 ले के भन्छ, दुईवटा बेसहरु सेम छन् र तिनीहरुको बीचको रिलेसन यदि डिवाइडको छ भने दुईवटा पावरहरु के हुन्छन्, एक अर्कासँग घट्छन् अर्थात माइनस हुन्छन् भनेर रुल नम्बर 2 ले भन्छ। अब रुल नम्बर 3 हेरौं त। हेर्नुस् त, a को पावर m को होल पावर n रहेछ। हेर्नुस् है, a को पावर m को होल पावर n छ। यस्तो अवस्थामा भने यो बेस a भनेको बेस a, m र n, हेर्नुस् त, m को होल पावर, a को पावर m छ, यिनीहरु दुईटैको पावर कति छ, n छ। यस्तो अवस्थामा भने दुईवटा यो m र n भने के हुन्छन्, मल्टिप्लाई हुन्छन्। यो हाम्रो रुल नम्बर 3 ले बताउँछ। रुल नम्बर 4 ले के भन्छ, हेर्नुस् त, जस्तै
a को पावर माइनस को m रहेछ भने हेर्नुस् त a को पावर माइनस को m रहेछ भने यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ भन्दा माइनसमा भएको पावर साइनलाई सकेसम्म पोजिटिभमा चेन्ज गर्न सक्नुपर्ने हुन्छ। हेर्नुस् है, यसलाई हामीले कसरी पोजिटिभ बनाउँछौँ भन्दा a को पावर माइनस को m छ, यसलाई हामीले 1 को मुनि लेखेर a को पावर m लेख्न पाइन्छ। हेर्नुस् है, यसको बारेमा एउटा इक्जाम्पल पनि म दिन्छु हजुरहरूलाई। अथवा जस्तै मानौँ x को पावर माइनस को 2 रहेछ। अब हेर्नुस् त यसलाई हामीले कसरी लेख्न पाइन्छ 1 अपन x को पावर 2 लेख्न पाइन्छ। भनेको मतलब माइनस को 2 थियो, 1 को तलपट्टि आउँदा के भइरहेछ प्लस को 2 भइरहेछ। हेर्नुस् है, पक्कै पनि हजुरहरूले 4 नम्बरको रुललाई पनि बुझ्नुभयो होला। अथवा यसरी हेर्नुस् त x को पावर माइनस को 3 रहेछ भने यसलाई हामीले के गर्न सकिन्छ 1 अपन x को पावर क्यूब लेख्न सकिन्छ। हेर्नुस् त 1 अपन x को पावर 3। हेर्नुस् त x को पावर माइनस को 2 थियो, 1 को तल आउँदा x को पावर 2 भछ। x को पावर माइनस को 3 थियो, 1 को तल आउँदा x को पावर 3 भछ। त्यस्तै a को पावर माइनस को m थियो, 1 को तल आउँदा a को पावर m भएको छ। यही नै हो रुल नम्बर 4 ले हामीलाई भन्न खोजेको। अब हेर्नुस् त रुल नम्बर 5 ले a b को होल पावर m छ भने हेर्नुस् त a र b को होल पावर m छ भने यस्तो अवस्थामा यो a ले के भन्छ m मेरो हो भन्छ, b ले के भन्छ m मेरो हो भन्छ। भनेको मतलब a को पावर m पनि हुन्छ इन्टु b को पावर m पनि हुन्छ। त्यस्तै रुल नम्बर 6 ले के भन्छ भन्दा रुल नम्बर 6 ले a को पावर 0 इज इक्वल्स टु कति हुन्छ भन्छ होला 1 हुन्छ भन्छ। हेर्नुस् त बुझ्नुस् है, a को पावर 0 इज इक्वल्स टु 1 भनेको कुनै पनि नम्बर चाहे त्यो भेरिएबल होस् चाहे त्यो कन्स्ट्यान्ट होस्, कुनै पनि भेरिएबल अथवा कन्स्ट्यान्ट नम्बरको पावरमा यदि 0 छ भने त्यसको भ्यालु त्यसको मान सधैँ कति हुन्छ 1 हुन्छ। जस्तै a को पावर 0 को भ्यालु कति हुन्छ 1 हुन्छ। त्यस्तै 1 को पावर 0 को भ्यालु पनि कति हुन्छ 1 हुन्छ। हेर्नुस् त 100 को पावर 0 पनि कति हुन्छ 1 हुन्छ। कुनै पनि नम्बरको पावर यदि 0 छ भने त्यसको भ्यालु सधैँ कतिसँग इक्वल हुन्छ 1 सँग इक्वल हुन्छ। यो कुराहरू यिनै विविध लज अफ इन्डिसेसहरू हामीले क्लास 9 मा पनि अध्ययन गरेर आइसकेका छौं। अब भने हामी अन्य रहेका लज अफ इन्डिसेस हेर्दै छौं। जस्तै 7 नम्बरको ल हेर्नुस् त 7 नम्बरको लले के भन्छ a बाइ b को पावर यदि माइनस को m छ भने यस्तो अवस्थामा यदि यो भित्रपट्टिको एलिमेन्ट्सहरु a लाई तल b लाई माथि गरेर उल्टाइदिने हो भने हेर्नुस् त b लाई a को ठाउँमा a लाई b को ठाउँमा यसरी उल्टाइदिने हो भने यो साइन पनि के हुन्छ उल्टिन्छ। माइनस को m थियो भनेपछि के हुन्छ होला प्लस को m हुन्छ। हामीले यो प्लस लेख्न जरुरी छैन। हेर्नुस् है a b को पावर माइनस को m थियो, अब हामीले के गर्यौं b लाई माथि a लाई तल गर्यौं अर्थात b अपन a गराउँदा के भयो माइनस को साइन पनि उल्टेर के भयो प्लस को साइन भयो। त्यस्तै 8 नम्बरको रुलले के भन्छ हेर्नुस् त रुट अन्डर a को पावर m अनि रुट अन्डर के को n को। हेर्नुस् है यो डाडु भित्र कति छ n छ। यस्तो अवस्थामा हामीलाई इन्डिसेसले के भन्छ ल अफ इन्डिसेसले के भन्छ भन्दा a को पावर m इन्टु 1 बाइ n भन्छ। डाडु भित्र भएको नम्बर के गरेर 1 को तल आउँछ। हेर्नुस् है अब यो भनेको के भयो हेर्नुस् त a को पावर m 1 जा m अपन कति भयो n भयो। अब हेर्नुस् त यसलाई हामीले यसरी बुझ्दा पनि हुन्छ। यदि डाडु भित्र 2 रहेछ भने हेर्नुस् है डाडु भित्र कति रहेछ 2 रहेछ। यसरी हामीले रुट गरौँ त हेर्नुस् त डाडु भित्र 2 छ र भित्रपट्टि x को पावर 4 छ भने हेर्नुस् त x को पावर कति छ 4 हैन, यसलाई हामीले 2 राखेर हेरौँ न है। x को पावर 2 छ भने के भन्छ यसले भन्दा x को पावर 2 इन्टु 1 बाइ कति हुन्छ 2 हुन्छ। अब हेर्नुस् त x को पावर 2 1 जा 2 अपन तलपट्टिको 2 यो त यो क्यान्सल भयो। x को पावर कति हुन्छ 1 भनेको कति हुन्छ x को पावर 1 भनेको x नै हो। रुल नम्बर 8 ले भन्न खोजेको पनि यही हो। यस्तै गरी हामीले कक्षा 9 मा पनि लज अफ इन्डिसेसको बारेमा अध्ययन गरेर आइसकेका छौं। अब भने हामी यिनै केही बेसिक लहरुलाई लिएर यिनीसँग रिलेटेड रहेर हामीले विभिन्न प्रश्नहरू समाधान गर्नेछौं जुन परीक्षाको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण छन्। हामीले तपाईलाई यस भिडियो सेसनमा विभिन्न मोडल अफ इन्डिसेसको क्वेशन्सहरू देखाउने छौं। तपाईहरुले पनि तिनै मोडलको आधारमा रहेर विभिन्न प्रश्नहरू समाधान गर्नुभयो भने पक्कै पनि राम्रो अंक ल्याउनु हुनेछ। अब हामी सर्ट एन्सर क्वेशनको
मोडल 1 समाधान गर्न गइरहेका छौं। हेर्नुस् है, यसको समाधान हामी कसरी गर्छौं। यस्तो खालको प्रश्न हाम्रो परीक्षामा पनि विशेष गरेर 2 मार्क्समा सोध्ने गरिन्छ। हेर्नुस् त, यसको समाधान हामी कसरी गर्छौं। सल्युसन हाम्रो प्रश्न छ 2x + 3 2 को पावर x + 3 माइनस 2 को पावर x + 2 अपन 2 को पावर x + 2। हेर्नुस् त, यसको समाधान हामी यस प्रकार गर्दै छौं। हेर्नुस् है, अब हामीले यहाँ एउटा कुरा बुझ्न पर्छ। हेर्नुस् त, 2 को पावर x + 3 छ। हेर्नुस् त, 2 को पावर x पनि हो, 2 को पावर 3 पनि हो। 2 को पावर कति पनि हो, 2 को पावर x पनि हो, 2 को पावर 3 पनि हो। 2 को पावर x पनि हो मल्टिप्लाई बाइ 2 को पावर कति पनि हो, 3 पनि हो। यस्तो हामीले कसरी गर्दै छौं। हेर्नुस् त, a को पावर m इन्टु a को पावर n भनेको जसरी a को पावर m + n हो। हेर्नुस् त, यसलाई टुक्राउने भने, हेर्नुस् है, यसलाई टुक्राउने भने a को पावर m इन्टु a को पावर n हुन्छ कि हुँदैन। त्यस्तै गरी 2 को पावर x + 3 लाई टुक्राउँदा के भयो, 2 को पावर x इन्टु 2 को पावर 3 जसरी यो भयो त्यस्तै गरी यो पनि भयो। यसको बारेमा हामीले ल अफ इन्डिसेसको ल नम्बर 1 मा अध्ययन गरिसकेका छौं। त्यस्तै यतापट्टि पनि हेर्नुस् त, 2 को पावर x इन्टु 2 को पावर कति हुन्छ, 2 हुन्छ। हजुरहरूले यो मल्टिप्लाईको साइनमा डट भनेर राख्न पनि सक्नुहुन्छ। हजुरहरूलाई पक्कै पनि थाहा होला, अल्जेब्रामा डट भनेको के हुन्छ, मल्टिप्लाई नै हुन्छ। त्यस्तै तलपट्टि हेर्नुस् त, 2 को पावर x इन्टु 2 को पावर 2। हजुरहरूलाई यस स्टेपमा पक्कै पनि केही समस्या छैन होला। अब हेर्नुस् त, हेर्नुस् त, माइनस भन्दा अगाडिपट्टि पनि 2 को पावर x, माइनस भन्दा पछाडिपट्टि पनि 2 को पावर x। एउटा 2 को पावर x हाम्रो के आयो, कमन आयो। माइनस भन्दा अगाडि 2 को पावर 3, माइनस भन्दा पछाडि 2 को पावर 2 बाँकी छ। हेर्नुस् त, तलपट्टि 2 को पावर x इन्टु 2 को पावर 2 बाँकी छ। यो 2 को पावर x र यो 2 को पावर x हामीले के गर्न पाउँछौं, हामीले कट गर्न पाउँछौं। बाँकी के रहन्छ, हेर्नुस् त, 2 को पावर 3 भनेको, हेर्नुस् है, 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 हो। 2 2 जा 4, 2 जा कति हुन्छ, 8 माइनस 2 को पावर 2 भनेको 2 इन्टु 2, यो भनेको 2 2 जा कति हुन्छ, 4 अपन 2 को पावर 2 भनेको कति हुन्छ, 4 भनेको 4 अपन 4 भनेको यसरी यो दुईटा क्यान्सल, कति जा 4 1 जा 4 हुन्छ। भनेपछि हाम्रो एन्सर कति आयो, हाम्रो एन्सर 1 आयो। यसरी हामीले मोडल 1 को क्वेशन नम्बर 1 को समाधान गर्यौं। अब भने हामी मोडल 1 कै प्रश्न नम्बर 2 समाधान गर्न गइरहेका छौं। ध्यान दिनुस् है, परीक्षाको दृष्टिकोणले यस्तो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। मोडल 1 को क्वेशन नम्बर 2 यस प्रकार दिएको छ। हेर्नुस् त, सिम्प्लिफाई 3 को पावर 3x + 2 माइनस 3 को पावर 3x + 1 अपन 6 इन्टु 27 को पावर x। यसलाई पनि हामी कसरी समाधान गर्न सक्छौं, हेरौं त। यसको समाधान सल्युसन 3 को पावर 3x + 2 माइनस 3 को पावर 3x + 1 अपन 6 इन्टु 27 को पावर कति छ, x छ। हेर्नुस् है, अब यसको समाधान हामी कसरी गर्दैछौं। हेर्नुस् त, यसलाई हामीले फेरि पनि के गर्दैछौं, अघिको जस्तै मोडल 1 मा जस्तै टुक्राउँदैछौं। हेर्नुस् है, 3 को पावर 3x पनि हो, 3 को पावर कति पनि हो, 2 ए 3 को पावर 3x पनि हो, 3 को पावर कति पनि हो, 2 हो, माइनस यहाँ पनि के हो, 3 को पावर 3x पनि हो, 3 को पावर 1 पनि हो, 3 को पावर 3x पनि हो इन्टु 3 को पावर कति पनि हो, 1 पनि हो। हामीले रुल बिर्सिनु भएन। हेर्नुस् त, ल अफ इन्डिसेसमा हामीले पढेको हो, a को पावर m इन्टु a को पावर n भनेको के हुन्छ, a को पावर m + n हुन्छ भनेर हामीले भर्खरै ल अफ इन्डिसेसमा अध्ययन गरेर आइसकेका छौं। हेर्नुस् त, तलपट्टि 6 इन्टु 27 भनेको, हेर्नुस् है, 27 भनेको 3 9 जा 27, 3 3 जा भनेको 27 भनेको कति रहेछ, 3 इन्टु 3 इन्टु 3 रहेछ। यसलाई हामीले कसरी लेख्न पाइन्छ, 3 को पावर 3 लेख्न पाइन्छ। भनेपछि यहाँ हेर्नुस् त, यो 27 भनेको कति हो, 3 को पावर 3 हो र यो x को कति भयो, x हो। पक्कै पनि यस स्टेपमा हजुरहरूलाई समस्या छैन होला। अब हेर्नुस् त, हामी यसको समाधान कसरी गर्दैछौं। अब हेर्नुस् त, अब हामी के गर्दैछौं, 3 को पावर x
3 को पावर x हेर्नुस् त माइनस भन्दा अगाडिपट्टि पनि 3 को पावर x माइनस भन्दा पछाडिपट्टि पनि 3 को पावर x भने एउटा 3 को पावर x हामीले के गर्न पाइन्छ कमन निकाल्न पाइन्छ 3 को पावर 3x हेर्नुस् त बाँकी के रहन्छ माइनस भन्दा अगाडि 3 स्क्वायर बाँकी छ 3 को स्क्वायर माइनस पछाडिपट्टिबाट 3 को पावर 1 बाँकी छ त्यस तलपट्टि हेर्नुस् त 6 * 3 को पावर 3x बाँकी छ अब के गर्न पाइन्छ यो 3 को पावर 3x र यो 3 को पावर 3x हामीले क्यान्सल गर्न पाइन्छ हेर्नुस् है अब कति बाँकी रह्यो 3 को स्क्वायर भनेको हाम्रो कति हुन्छ 9 - 3 को पावर 1 भनेको 3/6 हुन्छ यो भनेको कति भयो 9 - 3 भनेको 6 भयो हेर्नुस् है 9 - 3 भनेको 6 अपन कति भयो 6 6 1 जा 6 हुन्छ यसको आन्सर पनि हाम्रो कति आयो 1 आयो यसरी हामीले मोडल 1 को क्वेशन नम्बर 2 लाई पनि समाधान गर्यौ अब भने हजुरहरुलाई पक्कै पनि समस्या छैन होला हेर्नुस् है अब हामी मोडल नम्बर 2 समाधान गर्न गइरहेका छौं अब हामी मोडल 1 को प्रश्न नम्बर 3 समाधान गर्न गइरहेका छौं र यो हाम्रो मोडल 1 को अन्तिम प्रश्न पनि हो हेर्नुस् त यस प्रश्नको समाधान हामी कसरी गर्ने छौं हेर्नुस् है प्रश्न नम्बर 3 के छ 7 को पावर x + 1 + 9 * 7 को पावर x अपन 7 को पावर x + 2 - 45 * 7 को पावर x छ हेर्नुस् त यसलाई हामीले कसरी समाधान गर्छौं यो प्रश्न हजुरहरुले देखेको क्वेशन नम्बर 1 र 2 भन्दा अलिकति फरक छ त्यही भएर विशेष ध्यान दिनु होला 7 को पावर x + 1 + 9 * 7 को पावर x अपन 7 को पावर x + 2 - 45 * 7 को पावर x हेर्नुस् है अब हामी के गर्दै छौं हेर्नुस् त 7 को पावर x पनि हो 7 को पावर 1 पनि हो हामी के गर्दै छौं पावर ब्रेक गर्दै छौं 7 को पावर x * 7 को पावर 1 + 9 * 7 को पावर x हामीले यहाँ के गर्यौं पावर ब्रेक गर्यौं कसरी a को पावर m * a को पावर n भन्ने रुलले हामीलाई के भन्छ a को पावर m + n हुन्छ भन्छ यही रुल युज गरेर हामीले के गर्यौं पावर ब्रेक गर्यौं अब हेर्नुस् त 7 को पावर x * 7 को पावर 2 माइनस हेर्नुस् त 45 * 7 को पावर x छ यहाँसम्म हजुरहरुलाई केही पनि समस्या छैन होला अब हेर्नुस् है अब हामी के गर्दै छौं यो प्लस साइन हेर्नुस् त यो प्लस साइन भन्दा अगाडिपट्टि 7 को पावर x छ यो प्लस साइन भन्दा पछाडी 7 को पावर x छ भने एउटा 7 को पावर x हामी के गर्दै छौं कमन निकाल्दै छौं हेर्नुस् है एउटा हाम्रो 7 को पावर x के आयो कमन आयो बाँकी के रह्यो हेर्नुस् त प्लस भन्दा अगाडि 7 को पावर 1 प्लस पछाडिपट्टिबाट कति बाँकी छ 9 मात्र बाँकी छ त्यस्तै तलपट्टि हेर्नुस् त माइनस भन्दा अगाडिपट्टि 7 को पावर x माइनस भन्दा पछाडिपट्टि 7 को पावर x हामीले एउटा 7 को पावर x के गर्यौं कमन निकाल्यौं बाँकी के रह्यो 7 स्क्वायर माइनस 5 हेर्नुस् त 5 हैन 7 स्क्वायर माइनस कति बाँकी छ 45 बाँकी छ हेर्नुस् है अब यो 7 को पावर x र यो 7 को पावर x डिवाइडमा छन् त्यही भएर यिनीहरु के भए क्यान्सल भए बाँकी के रह्यो 7 + 7 को पावर 1 भनेको 7 हुन्छ 7 + 9 भनेको कति हुन्छ हामीसँग 16 हुन्छ त्यस्तै 7 को स्क्वायर भनेको कति हुन्छ 49 - 45 हुन्छ यहाँसम्म पक्कै पनि हजुरहरुलाई समस्या छैन होला हेर्नुस् त 16/49 - 45 भनेको कति हुन्छ 4 हुन्छ 4 4 जा हाम्रो के हुन्छ 16 हुन्छ यसरी हाम्रो के भयो 4 हाम्रो आन्सर आयो यसरी हामीले मोडल 1 को प्रश्न नम्बर 3 समाधान गर्यौं अन्य मोडल भने हामी आगामी भिडियोमा अवश्य चर्चा गर्ने छौं आजका लागि यति